प्रभु यीशु मसीह ख्रीष्टको उच्च अनि महिमित नाउँमा एकपटक सम्पूर्ण भुटानका अनि जहाँ जहाँबाट हेरिरहनु भएको छ सबैलाई जय मसीह। त परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। विशेष भुटानका मण्डलीसँग मिलिकन आज यसरी यो संगति गर्ने मौका परमेश्वरले दिनुभयो। यद्यपि यो लकडाउनको समय चलिरहेको छ अनि सबै प्रकारका परिस्थितिको बीचमा पनि परमेश्वरले यसरी परमेश्वरको वचनको प्रबन्ध गरिकन हामीलाई आत्मिक जीवनमा उठाउने काम गरिरहनु भएको निम्ति हामी प्रभुप्रति धेरै धेरै आभारी छौँ। त विशेष आज तपाईहरुसँग मैले यो संगति गर्ने मौका पाएँ। मेरो नाम प्रेम कुमार तामाङ, म कालिम्पोङ एलसदाईमा सेवा गरिरहेको छु र दुःख सुखको साथमा आजसम्म परमेश्वरले सहायता गरिरहनु भएको छ र आज तपाईहरुको मध्यमा आई यसरी मैले यो सेवा गर्ने मौका पाएँ। यो प्रभुको दया हो। त अब हामी आउनुहोस् सेवामा जानको अगाडि एउटा पदलाई चाहिँ हामी पढ्नेवाला छौँ। पहिला दोस्रो तिमोथी 2 अध्यायको 5 पद हामी यहाँबाट पढिदिन्छौँ। दोस्रा तिमोथी 2 अध्यायको 5 पद। अनि होडबाजी गर्ने मानिसले पनि नियम बमोजिम होड गरेन भने उसले मुकुट पाउने छैन। परमेश्वरले यस वचन पढाइमा आशिष दिएका हुन्। हामी सानो प्रार्थना गर्छौँ। जीवितदायी विश्वास योग्य सामर्थ्य र मान परमेश्वर पिता, हामी तपाईँ प्रभुको नामको बढाई प्रशंसा तारिफ गर्छौँ। तपाईँ प्रभुको महान दयाको निम्ति आजभन्दा 2020 वर्ष अगाडि तपाईँले आफ्नो प्राण यस पृथ्वीमा आइकन सारा जगतको निम्ति दिनुभयो। अनि तीमध्ये एउटा म अयोग्य व्यक्तिले पनि तपाईँलाई चिन्नु सके अनि तपाईँ प्रभुको त्यस बहुमूल्य खुनमा मैले पनि विश्वास गर्दा हुँदै मैले पनि जीवनलाई प्राप्त गर्न सके। यसै कारण प्रभु हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छु र तपाईँ प्रभुको मानता अनि तपाईँ प्रभुको बढाई प्रशंसा गर्दै यसरी फेरि पनि यस घडी यस समय तपाईँ प्रभुको चरणमा आउँदछु। प्रभुजी आज विशेष यो भुटान मण्डलीसँग मिलिकन यो वचनको सेवकाई गर्ने मौका तपाईँ प्रभुले दिनुभयो। तपाईँ प्रभुको नामको बढाई नगरी सक्दैनौँ र प्रभुजी विशेष अब म तपाईँ प्रभुको चरणमा आएको छु अनि यो तपाईँ प्रभुको आत्मिक भोजन लिकन आइरहेको छु अनि यो आत्मिक भोजन अब तपाईँपट्टिबाट प्राप्त हुनुपर्छ। तपाईँले दिनु भएन भने हामीले केही पनि पाउन सक्दैनौँ अनि तपाईँ प्रभुपट्टिले आएन भने हामी खाली अनि रित्तो हुनेवाला छौँ। यसै कारण प्रभुजी तपाईँ प्रभुको अनुग्रह मुनि, तपाईँ प्रभुको दया मुनि, तपाईँ प्रभुको छारी मुनि म आफूलाई ल्याउँदछु। प्रभु तपाईँ प्रभुले मलाई ग्रहण गर्नुहोस् अनि एउटा माध्यमको रूपमा प्रयोग गरिकन आजको दिनको यो सेवकालाई तपाईँ प्रभुले बडो आशिषमय बनाउने काम गरिदिई बस्नुहोस्। जहाँ जहाँबाट तपाईँका जनहरूले तपाईँका लोकहरूले यी वचन सुनिरहेको छ अनि हरेकले यस वचनलाई सुनिकन आत्मिक लाभ उठाउन सकेका होस्, आत्मिक जीवन अझै उच्चतामा जान सकेका हुन् भनी बिन्ती प्रार्थना तपाईँ प्रभुसँग छ। यस वचनको लगाउमा अन्धकारको शक्ति, शैतान शत्रुको हमला, युक्ति उपाय जति छ प्रभु यीशु मसीहको ख्रीष्टको खुनको शक्तिमा बाँध्दछौँ। प्रभु स्वर्गीय स्थानमा बाँध्ने काम तपाईँले गरिदिई बस्नुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ र एक बार नयाँ प्रकारले फेरि पनि तपाईँलाई पवित्र आत्माको तपाईँले अभिषेक गरिकन मलाई नयाँ प्रकारले चलाउने काम गरिदिई बस्नुहोस् ताकि म अनि हामी सबैजना यस सेवकाईबाट आशिष पाइकन फेरि पनि यस जग्गाबाट हामी छुट्न सकेका हौँ भनी बिन्ती प्रार्थना तपाईँ प्रभुसँग गर्दछौँ। समय दिनुभयो, धन्यवाद चढाउँदै शत्रुलाई हार माग्दै प्रार्थना धन्यवाद प्रभु यीशु मसीहको नाममा राख्छौँ। सुनि ग्रहण गरी बस्नु हवस्। आमीन। र विशेष हामीले यहाँनिर दोस्रा तिमोथी 2 अध्यायको 5 पदलाई पढेर गयौँ। यहाँनिर एउटा होडबाजी गर्ने मानिसको सम्बन्धमा हामीले पढेर गएका छौँ अनि नियम बमोजिम होड गरेन भने उसले मुकुट पाउने छैन भनिकन यो पदलाई, यो खण्डलाई हामीले पढेर गयौँ। त यो होडबाजी अथवा कुनै पनि खेला
जुन व्यक्तिहरूले यस संसारमा खेलकुद गर्छ, व्यायाम गर्छ, अनि होडबाजी गर्छ, कम्पिटिसन गर्छ, अनि उनीहरूले त्यो कम्पिटिसन गर्दाखेरि विभिन्न प्रकारका नियमलाई उहाँहरूले पुरा गर्दछ, सबै अनुशासनलाई उहाँहरूले पुरा गर्नुपर्दछ। यदि उहाँहरूले त्यो अनुशासनलाई, त्यो नियमलाई पूर्ण गर्न सकेन भने उहाँहरूको जीवनमा असफल आउँछ, उहाँहरूको जीवनमा निराश आउँछ, अनि एउटा स्पोर्ट्सम्यान बन्न सक्छ। यसै कारण अब यो होडबाजी गर्ने मान्छे सँग परमेश्वरको वचनलाई प्रभुको दास पौलले यो प्रकारले तुलना गरिरहेका छ। अनि माथि हेर्छौँ भने एउटा सिपाहीसँग तुलना गरिएको छ, अनि तल्लो खण्डलाई हेर्छौँ भने एउटा कृषक, एउटा खेतीवालासँग यहाँ तुलना गरिएको छ। अनि यहाँहरूको आफ्नो आफ्नो एउटा गुण छ। त तीमध्ये यो 5मा चाहिँ बीचमा चाहिँ होडबाजी गर्ने, अनि यहाँनिर खेलकुद गर्ने, अनि यो खेलकुद गर्ने चाहिँ एउटा नियम बमोजिम रुल रेगुलेसनमा रहेको हुनुपर्छ भनिकन यहाँनिर परमेश्वरको वचनले यो कुरा स्पष्टसम्म देखाउँदछ। त आज हाम्रो एउटा क्रिस्चियन जीवन पनि एउटा बसमा बस्ने जीवन, क्रिस्चियन जीवन एउटा अनुशासित जीवन, अनि क्रिस्चियन जीवन अधीनतामा बस्ने जीवन, अनि क्रिस्चियन जीवन परमेश्वरका अधीनता मुनि रहिकन जिउने जीवन। अनि यी जीवनमा हामी जब जिउँछौँ भने हामीले पनि परमेश्वरले राखिदिनु भएको त्यस लक्ष्यलाई, परमेश्वरले राखिदिनु भएको त्यस निशानालाई हामीले पनि प्राप्त गर्नेवाला छौँ। त अब यो होडबाजीको सम्बन्धमा आज हामी केही कुरालाई हेरिकन हामी यो सेवकालाई अगाडि बढाउनेछौँ। त अब यो खेलकुदको सम्बन्धमा, यो होडबाजीको सम्बन्धमा विशेष प्रकारले यसलाई हामी नियम, यहाँनिर एउटा डिसिप्लिनको सम्बन्धलाई चाहिँ हामी हेरेर जानेवाला छौँ। त्यसको अगाडि आउनुहोस् पहिला कोरिन्थी 9को 25 पढिदिनुहोस् त। 9:25। अनि होडबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरामा आफूलाई बसमा राख्दछ। अब तिनीहरू साँच्चै नाश भइजाने मुकुट पाउनको निम्ति यसो गर्दछन्, तर हामी त नाश नहुने मुकुटका निम्ति। संसारको जुन चाहिँ इनाम छ, संसारको जुन चाहिँ मुकुट छ, त्यो चाहिँ एक दिन नाश भएर जान्छ, अनि त्यो चाहिँ एक दिन उसको जीवनसँगै चिहानमा अन्त भएर जान्छ। तर हामीले चाहिँ जुन चाहिँ दौड दौड्न चाहिरहेका छौँ, अनि त्यो दौड चाहिँ यस्तो दौड हो, अनि त्यो चाहिँ नओइलिने मुकुट प्राप्त गर्नुको निम्ति, अनि परमेश्वरले राखिदिनु भएको त्यो निशानामा पुग्नुको लागि, अनि त्यो दौड चाहिँ हामीले दौडिरहेका छौँ। अब यो दौडाइमा हरेक विश्वासीले, परमेश्वरका जनले, म अनि हामीले चाहिँ कुन प्रकारले यो दौडलाई अगाडि बढाइरहेका छौँ। त यहाँनिर हामीले हेऱ्यौँ, यहाँनिर जुन मानिसले होडबाजी गर्छ उसले एकदम सङ्घर्ष गर्छ, एकदमै उसले के गर्छ, आफूलाई बसमा राख्छ, अनि कठिन साथ उसले के गर्छ, परिश्रम गर्छ। अनि यो होडबाजी गर्ने व्यक्तिले, अनि संसारमा महान खेलाडीहरू छन्, महान विश्व जित्ने व्यक्तिहरू छन्, बक्सिङमा भनौँ, या त भलिबलमा भनौँ, या त फुटबलमा भनौँ, या कुनै पनि आज गेममा, या त 100 मिटर, या त 200 मिटर, या त धेरै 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 यहाँनिर होडबाजी छ, अनि त्यहाँनिर खेलकुद छ। त्यो खेलकुद गर्नेहरूले सङ्घर्ष गर्नुपर्छ। सबैभन्दा पहिला त उहाँहरूले सेपरेसन गर्छ आफूलाई, संसारको साथीभाइहरूसँग के गर्छ, अलग बस्छ। अब जो साथीभाइहरू छ उनीहरू साथीभाइहरूसँग उनीहरू बस्नु सक्दैन, अनि उनीहरूसँग कुनै पनि भाषा, कुनै पनि उनीहरूको ल्याङ्ग्वेजहरू उनीहरूसँग मिलजुल गरेर बुझ्नु सक्दैन। आफैलाई के गर्छ, उनीहरूबाट साथीभाइबाट अलग गर्छ। त्यति मात्र नभएर उहाँहरूको सबै प्रकारका टाइम टेबल चाहिँ फिक्स भएको हुन्छ, अनि उनीहरू
म्यानेजरको अधीनतामा अनि उनीहरू अझ यो कोचको अधीनतामा रहिकन आफूलाई पुरा पुरा सध्याउने काम गर्दछ अनि उसले मन परी काम गर्न सक्दैन। कोचले म्यानेजरले जुन उहाँलाई सिकाउँछ त्यही सिकाएको अधीनताभित्र रहिकन उनीहरू सुत्नुको लागि अनि उनीहरू उठ्नुको लागि उनीहरूको टाइम टेबल बताइएको हुन्छ अनि बिहान कति बजी उठ्नुपर्छ, बेलुका कति बजी सुत्नुपर्छ। अनि त्यति मात्र नभएर उहाँहरूको खानापिना पनि अरूले जस्तो खान्छ उनीहरूले त्यस्तो खाँदैन। उनीहरूको खानामा पनि सबै भिटामिन युक्त अनि सबै प्रकारको मिनरल युक्त अनि ब्यालेन्स डाइट उनीहरूको निम्ति अलग गरिएका हुन्छ अनि उनीहरूले शरीरमा अब बल प्राप्त गर्नु पर्यो, शरीरमा तागत प्राप्त गर्नु पर्यो अनि उनीहरू निरोगी पनि हुनु पर्यो। रोग उनीहरूको जीवनमा कुनै पनि रोगहरू हुनुहुँदैन अनि यस प्रकारले उनीहरूले आफैलाई के गरिरहेका हुन्छ, बसमा राखिरहेका हुन्छ अनि कठिन साथ उनीहरूले सङ्घर्ष गर्छ, एक्सर्साइज गर्छ, अभ्यास गर्छ, मेहनत गर्छ, कोसिस गर्छ, परिश्रम गर्छ उनीहरूले अनि त्यो इनामलाई प्राप्त गर्नुको लागि। यसरी नै आज हामीलाई पनि परमेश्वरको त्यो इच्छा छ, परमेश्वरको अन्तिम निशानामा पुग्नु अनि परमेश्वरको एउटा इच्छा, एउटा लक्ष्य चाहिँ तपाईँ र म प्रति उहाँ जस्तै हुनुको लागि। परमेश्वरको चाहना चाहिँ उहाँ जस्तै। परमेश्वरले हाम्रो जीवनलाई सुरुवात गरिदिनु भयो। आदम र हवाले गुमाएको आशिषलाई फेरि परमेश्वरले पुनः हामीलाई दिने काम गर्नुभयो। त्यस पश्चात परमेश्वरले उहाँको बलिदानद्वारा फेरि पनि हामीलाई जिउँदो बनाइकन बचाइकन अब त्यो दौडमा हामी हिँडिरहेका छौँ, त्यो सङ्घर्षमा हामी हिँडिरहेका छौँ, त्यो कठिनाइमा हामी हिँडिरहेका छौँ। अब अहिलेको समय एउटा कठिनाइको समय छ, एउटा विपत्तिको समय छ। यो पनि आज हामी प्रत्येक विश्वासीको निम्ति एउटा एक्सर्साइज हो। अनि जुन चाहिँ प्रकारको यो पृथ्वीमा महामारी आएको छ, जुन प्रकारको यो रोग आएको छ, यो रोग पनि हाम्रो निम्ति एउटा एक्सर्साइज गर्ने मौका परमेश्वरले दिनुभयो, विश्वासमा बढ्ने मौका दिनुभयो। किनकि अब हामीले हेरिरहेका छौँ अहिले यो संसारको मान्छेको कुरा छोडिदिउँ, विश्वासीहरूमा पनि आज विभिन्न प्रकारका घटीकमीहरू आइरहेका छ। पैसा रुपियाँको घटी कमी आइरहेका छ। आफ्नो कामहरू उनीहरूको के गरेर छोडेर आउनु परिरहेको छ। देश विदेशमा काम गर्नेहरूले पनि छोड्दै आउनु भइरहेको छ। एउटा आर्थिक चरम सङ्कटको आज समस्यामा के गरिरहेका छ, प्रभुका जनहरू पनि गइरहेका छन्। अनि कति त आज परमेश्वरका जनहरू पनि यो रोग बिमारबाट भएर गइरहेको छ। अनि यसले के देखाउँछ भने आज हामीलाई हाम्रो विश्वासलाई बढाउनुको लागि अनि हामीलाई एक्सर्साइज गर्नुको लागि, अभ्यास गर्नुको लागि, हामीलाई अगाडि दौड्नुको लागि परमेश्वरको चरणमा रहिकन, परमेश्वरको वचनमा रहिकन हामीलाई अघि बढ्नुको लागि परमेश्वरले हामीलाई एउटा के दियो, एउटा यो लकडाउन चाहिँ एउटा मौका परमेश्वरले दिनुभयो। अनि यो मौकालाई आज हामीले ठिक प्रकारले सदुपयोग गरि पनि रहेका छौँ अनि परमेश्वरको वचनमा हामीले आनन्द मनाउन पाइरहेका छौँ। मात्र नभएर परमेश्वरको वचनले हामीलाई करेक्सन गर्ने काम गरिरहेको छ। अब यो करेक्सन गराइमा हामीले हाम्रो जीवनमा के दुर्बलता पाउँदैछौँ, कुन कमजोरता पाउँदैछौँ, यो कुरालाई हामी हेरिकन हामीले आफ्नो दौडलाई चाहिँ के गर्नुपर्छ, सिद्धाउनुपर्छ। परमेश्वरले एउटा स्पोर्ट्सम्यानको रूपमा तपाईँ र मलाई यस पृथ्वीमा राख्नु भएको छ। अब त्यो स्पोर्ट्सम्यानले सम्पूर्ण कुराको नियमवलीलाई मान्दै अगाडि बढ्नुपर्छ। त त्यो नियमलाई अगाडि बढाउनुको निम्ति चाहिँ अब हामीलाई परमेश्वरको चाहना छ, उहाँ जस्तै हुनु। पढिदिनुहोस्, पहिला यूहन्ना 3:2 हामी पढ्दैछौँ। पहिला यूहन्ना 3:2 पढ्दैछौँ। प्रियहरू हो, अहिले त हामी परमेश्वरका सन्तान छौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन। तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ। आज परमेश्वरको चाहिँ यो चाहना, परमेश्वरले तपाईँ र मलाई यो माग गरिरहनु भएको छ। आज त्यो दौडलाई जब सिद्धाउँछौँ, जब हामी त्यो निशानामा हामी पुग्छौँ अनि त्यो निशानामा उहाँ जस्तो उहाँ हामी पनि त्यस्तै हुनेवाला छौँ। अनि परमेश्वरले कति ठुलो आज तपाईँ र मेरो निम्ति एउटा चाहना राख्नु भएको छ। अनि उहाँ जस्तो भइकन फेरि पनि स्वर्गभित्र प्रवेश गराइकन उहाँले इनाम प्रशस्त मात्रामा परमेश्वरले तपाईँ र मलाई राखिदिनु भएको छ। जबकि तपाईँ र म चाहिँ तपाईँको उहाँको वचन अनुसार
हामीले एक्सर्साइज गर्दै अभ्यास गर्दै अझ उहाँ जस्तै हुनुको निम्ति कतिवटा कुरो छोड्नुपर्ने कुरा, कतिवटा कुरा त्याग्नुपर्ने कुरा, कतिवटा कुरा फ्याँक्नुपर्ने कुरा हामीले गर्दै गइरहेका छौँ भने चाहिँ आज हामी त्यो निशानामा पुग्नु छ। अनि त्यो निशानामा पुगिकन उहाँ जस्तै हुने, अनि उहाँ जस्तो भयो भने मात्रै हामी स्वर्गभित्र प्रवेश गरिकन परमेश्वरले राखिदिएको इनामलाई हामीले प्राप्त गर्नेवाला छौँ। त आज हामीलाई त्यो जग्गासम्म पुग्नु, त्यो निशानामा पुग्नुको निम्ति धेरै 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 सङ्घर्ष छ। आज परिवारबाट सङ्घर्ष हुन्छ, कहिले कतिचोटि मण्डलीबाट पनि सङ्घर्ष आउँछ, संसारबाट त आउँछै आउँछ। विभिन्न प्रकारका परिस्थितिलाई हामीले त्यसलाई सुल्झाउँदै, त्यो हडल्सलाई हामीले हट्याउँदै, त्यो बाधालाई हामीले हट्याउँदै हामी के गर्नुपर्छ? अघि बढिरहनुपर्छ। अनि अघि बढ्नुको निम्ति हाम्रो कमजोरतालाई, हाम्रो दुर्बलतालाई हामी मानिलिँदै अगाडि बढ्नुपर्छ। आउनुहोस् त इब्रानी 12:1। यसकारण यति ठुलो साक्षीहरूको बादलले हामी पनि घेरिएका हुनाले आओ हरेक भार र पाप जसले हामीलाई सजिलै जेल्दछ पन्साउँ र धीरजसँग हाम्रा सामु राखिएको त्यो दौड दगुरौँ। यहाँनिर हामीले पढेर गयौँ अनि यहाँनिर विभिन्न प्रकारका हाम्रामा समस्या हुन्छ, अनि धेरै प्रकारका परिस्थितिहरू हुन्छ। पारिवारिक परिस्थिति, व्यक्तिगत परिस्थिति, मानसिक परिस्थिति, संसारमा धेरै प्रकारका यस्ता परिस्थिति हुन्छ। अब त्यसलाई चाहिँ हामीले धीरजसँग त्यसलाई पन्साउँदै, त्यसलाई हटाउँदै हामीले हाम्रो निम्ति अगाडि राखिएको दौड जो छ, जुन चाहिँ दौडमा हामी भाग लिइसकेका छौँ, जुन चाहिँ आज हामी खेलामा हामी भाग लिइसकेका छौँ, अब त्यो खेलालाई हामीले सम्पूर्ण कुराहरू, अगाडि आउने बाधाहरूलाई, अगाडि आउने सब प्रकारका हडल्सहरूलाई, सब प्रकारका परिस्थितिहरूलाई, सब प्रकारका गुनासोहरूलाई हामीले अब के गर्नुपर्छ? यसलाई हटाइदिनुपर्छ परमेश्वरको वचनद्वारा। जब हामीसँग बोल्नुहुन्छ अनि हामीले त्यसलाई चाहिँ हटाउँदै हामी के गर्नुपर्छ? अगाडि बढ्नुपर्छ। त परमेश्वरको अब यो हामीलाई चाहिँ अब के को आवश्यकता पर्छ त्यो कुरालाई हामी एक दुईवटा हेर्नेवाला छौँ। परमेश्वरले हामीलाई एउटा दौड दिनुभएको छ, अनि निशाना राखिदिनु भएको छ। त्यो निशानामा तपाईँ र म पहिला पुग्नुपर्छ। त्यो निशाना चाहिँ उहाँ जस्तो हुनुहुन्छ, हामी पनि त्यस्तै बन्नुपर्छ। अब त्यस्तै बन्नुको लागि हामीमा धेरै प्रकारका यस्ता समस्याहरू आउँछ, यस्ता दौड्नु दिँदैन, अनि त्यो दौडलाई हामीलाई विफल बनाइदिनु सक्छ। अनि त्यो केले चाहिँ हामीलाई त्यो बनाइदिन्छ? त हामीले अब आत्मिक दौड दौड्नुको निम्ति अब अनुशासन चाहिँ के चाहिँ हो त? कुन अनुशासनमा रहनुपर्छ? अनि अनुशासनमा नरहेको कारणले गर्दाखेरि हामी एक्सर्साइज गर्नु सकेका छैनौँ, अभ्यास गर्नु सकेका छैनौँ, सङ्घर्ष गर्नु सकेका छैनौँ। अब त्यसलाई चाहिँ आज हामीले अगाडि बढाउनको लागि सबैभन्दा पहिला चाहिँ आज हामीलाई एउटा अनुशासनको खाँचो पर्छ। त्यो चाहिँ अनुशासन चाहिँ शारीरिक अनुशासन होइन, फेरि आत्माको अनुशासन, आत्मिक अनुशासन। अनि शरीरको अनुशासन पनि छ, यो बाहिरी अनुशासन छ। हामी ठुला बडाहरूको अधीनतामा बस्नुपर्छ। हामी जहाँ जान्छौँ, स्कुलमा गयौँ भने सर गुरुआमाहरूको अधीनतामा बस्नुपर्छ, अनि प्रशासनको तिर गयौँ भने उहाँहरूको अधीनतामा बस्नुपर्छ। हामी बाटोमा हिँड्दैछौँ भने ट्राफिकको पुलिसहरूको अधीनतामा बस्नुपर्छ। मण्डलीमा हाम्रो बाबुहरूको, दाजुहरूको, एल्डरहरूको, डिकनहरूको अधीनतामा हामी बस्नुपर्छ। अनि एउटा डिसिप्लिन छ, एउटा अनुशासन छ। आज परमेश्वरले चाहिँ तपाईँ र मलाई आत्मा झिलाइदिनु भयो परमेश्वरले। अब परमेश्वरले आत्मा झिलाए पश्चात त्यो परमेश्वरको आत्मा अनुशासनमा आज हामी हिँड्नुपर्छ। जब परमेश्वरले दिएको आत्मा अनुशासनमा जब हामी हिँड्छौँ, तब भित्रबाट नै हामीले बाहिरी शरीरलाई कन्ट्रोल गर्न सक्छौँ। अनि हामी आत्माको अनुशासनमा हिँडेका छैनौँ भने बाहिरको शरीरले तपाईँ र मलाई के गर्छ? छोप्छ, दबाउने काम गर्दछ। यसै कारण आज हामीले यहाँनिर पढ्यौँ। आज हाम्रा यस्ता अनुशासन कुराहरू छ, जुन चाहिँ कुकर्मका कुराहरू छ, पापका कुराहरू छ, अभिलाषाका कुराहरू छ, त्यसलाई हामीले के गर्नुपर्छ? पहिला सुरु चाहिँ हाम्रो हटाउँदै जानुपर्छ। जस कारणले गर्दा आज हाम्रो चरित्रलाई चाहिँ निर्माण गर्दै जानुपर्छ। रोमी 13:14 पढ्दैछौँ। रोमी 13:14।
तर प्रभु येशू ख्रीष्टलाई पहिर अनि कुकामनाहरू पूरा गर्नलाई शरीरका लागि कुनै प्रबन्ध नगर। अब यो कुरा चाहिँ हामीले थाहा गर्नु पर्यो। हामी दौडमा दौड्नेवाला छौँ। हामीले बाधालाई, हडल्सलाई, सब प्रकारका परिस्थितिलाई हटाउनु पर्छ। अब त्यो हटाउनुको निम्ति चाहिँ प्रभु यीशु ख्रीष्टलाई पहिर भन्दैछ। आजसम्म हामीले परमेश्वरलाई स्थान दिएका छैनौँ भने, आजसम्म हामीले भित्र हृदयमा परमेश्वरको आत्मालाई बास गर्नु दिएका छैनौँ। हाम्रा विभिन्न प्रकारका समस्याले, विभिन्न प्रकारका पापहरूले, विभिन्न प्रकारका अन्धकारले छोपिदिएको उद्धार र मुक्ति त पायौँ, जीवन पायौँ, तर पनि आज हामीले परमेश्वरको आत्मा अनुशासनमा नहिँडेको कारणले गर्दा शरीरको अनुशासनले आत्मालाई दबाएको हुनसक्छ। यसै कारण अब हामीले पहिला चाहिँ ख्रीष्टलाई पहिरिनु पर्यो। यदि आजसम्म हामीले यो कुरालाई याद गरेका छैनौँ भने पहिला ख्रीष्टलाई पहिर्यौँ, अनि हाम्रो सब प्रकारका त्यो कुकर्महरू, कुकामनाहरूलाई चाहिँ हामीले फ्याँकिदिनुपर्छ। अनि फ्याँकिदिकन सबैभन्दा पहिला अब त्यो दौडमा हामी हिँड्न लागि चाहिँ हामी सिद्ध हुनुपर्छ। पहिला जस्तो परमेश्वर सिद्ध छ त्यस्तै आज हामी पनि हिँड्नुपर्छ। अनि सिद्ध मान्छे नै परमेश्वर सँगसँगै हिँड्नु सक्छ। हनोक परमेश्वर सँगसँगै हिँड्नु सके। अनि त्यसरी नै आज हामीले परमेश्वरसँग सँगसँगै हिँड्नु हो भने अनि परमेश्वरको वचनलाई आज्ञाकारी भइकन हामी सिद्ध बन्नुपर्छ। यहाँनिर मत्ती 5:48, मत्ती 5:48। यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ, उसरी नै तिमीहरू पनि सिद्ध हो। यहाँनिर परमेश्वरको वचनले यो कुराको आह्वान गरेको छ तपाईँ र मलाई। अब त्यो हडल्सहरू, त्यो बाधाहरू, त्यो विघ्नहरूलाई चाहिँ हटाउनुको लागि चाहिँ सबैभन्दा पहिला परमेश्वरलाई पहिरिनु पर्यो। परमेश्वरलाई हामीले पहिरिएका छौँ भने तब चाहिँ आज हामी अब त्यो दौड्ने रेखाबाट, लाइनबाट हामी अघि बढ्दै जान सक्छौँ। सिद्धता, अनि हामी एकैचोटि सिद्ध बन्न सक्दैनौँ। अनि परमेश्वरको वचनले नै तपाईँ र मलाई खार्दै, सिकाउँदै, बुझाउँदै परमेश्वरले आफ्नो रूपमा ढाल्दै रोमी 8:29 अनुसार आफ्नो रूपमा ढाल्दै लानुहुन्छ। अनि जस्तो उहाँ हुनुहुन्छ त्यस्तै हामीलाई बनाउन चाहना उहाँको एउटा ठुलो तीव्र इच्छा चाहिँ यो हो। त अब हामी आत्मिक दौड्नुको निम्ति आत्मिक अनुशासन चाहिन्छ। मैले भन्दै थिएँ अब आत्मिक अनुशासन गर्नको निम्ति त्यसलाई हामीले अब हाम्रो शरीरलाई बसमा राख्नुको लागि आज कस्तो प्रकारले गर्ने त? किनभने यहाँनिर भन्दछ परमेश्वरको वचनले हाम्रो हृदय चाहिँ अधिक धोका दिनेवाला अरे। अब त्यो पता हामी नहेरौँ, हाम्रो समय भ्याउँदैन रहेछ। हृदयले चाहिँ हामीलाई एकदमै धोका दिन्छ। यहाँनिर यिर्मयामा लेखेका हामी पाउँछौँ। अनि यो हाम्रो हृदय चाहिँ एउटा के अरे? खेल मैदान अरे। यो हृदय चाहिँ एउटा खेल मैदान अरे। हृदयमा चाहिँ आज हामीले त्यो हाम्रो हृदयमा चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो विचार, आत्मिक अनुशासनमा हामीले कुन प्रकारले चाहिँ अगाडि बढाइरहेको छौँ, अनि हाम्रो विचार चाहिँ कस्तो छ। हाम्रो जीवनमा अनेकौँ यस्ता विचारहरू आउँछ, अनि अनेकौँ यस्तो विचार उत्पन्न हुन्छ जुन कारणले गर्दा चाहिँ आज त्यो शत्रुको विचारहरू चाहिँ हाम्रो जीवनमा आउन सक्छ। अनि शत्रुको विचारहरू र सबैभन्दा पहिला आज हामीले क्रिस्चियन जीवनमा, आत्मिक जीवनमा हाम्रो हृदयमा नाना थरीकाको विचारहरू आउँछ, विभिन्न प्रकारका विचारहरू आउँछ, विभिन्न प्रकारका थट्सहरू आउँछ, जसको कारणले गर्दा आज परमेश्वरलाई पहिरिएका छैनौँ भने चाहिँ आज यो विचारले तपाईँ र मलाई चाहिँ के बनाउँछ अरे? हामीलाई बेकममा बनाउँछ अरे, निकममा बनाउँछ भन्दैछ। रोमी 1:21, रोमी 1:21, रोमी 1:21 पढिदिनुहोस् दया गरी। किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई चाहिँ महिमा दिएनन्, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकममा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। यहाँनिर हेर्नुहोस्, यहाँनिर परमेश्वरलाई जानेर पनि यो जातिहरूले उहाँलाई परमेश्वरलाई महिमा दिएनन् भन्छ, अनि उनीहरू धन्यवादी नै भएन भन्छ। अनि तिनीहरूले आफ्नो विचारमा, आफ्नो थटमा उनीहरू के भए? बेकममा भए भन्छ। अनि बेकममा मात्र भएन, आज उहाँहरूको हृदय अन्ध्यारो भयो भन्छ।
परमेश्वरलाई जुन प्रकारले आज हामीले पनि उपासना दिनुपर्ने, धन्यवाद दिनुपर्ने, उहाँको प्रशंसा गर्नुपर्ने, उहाँको सेवा गर्नुपर्ने, उहाँलाई आदर दिनुपर्ने, आज के हामीले परमेश्वरलाई साँच्चै खुसी तुल्याइरहेका छौँ? साँच्चै आज हामी परमेश्वरको रूपमा बदली हुँदै गइरहेका छौँ? या त आज धेरै प्रकारका विचारहरू, धेरै प्रकारका सोचाइहरू हाम्रो हृदयमा हालिकन आज हामीले जुन प्रकारले परमेश्वरको सेवा गर्नुपर्ने थियो, त आज हामी पनि बेकममा भएका छौँ कि? आज हाम्रो हृदय नै अँध्यारो भएको छ कि? यदि आज त्यो हृदय अँध्यारो भएका छन् भने चाहिँ आज हामी बेकममा भइरहेका छौँ। अनि तर यदि आज हामीले परमेश्वरको वचनअनुसार साँच्चै नै परमेश्वरकै इच्छामा हामीले चलिरहेका छौँ, परमेश्वरको विचार हाम्रो हृदयमा छन् भने अनि आज हामीले साँच्चै असल काम गरिरहेका छौँ। या त प्रभुका जनहरूप्रति चाहिँ आज यस्ता खालका विचारहरू उठ्छ अरे, जुन चाहिँ कतिवटा विचारको कारणले प्रभुका जनहरूलाई पनि पापतिर लान्छ अरे। अनि पापतिर लगेको कारणले यो विचारले आज हामीले अनि सोच्छौँ नि, धेरै प्रकारले आज हामीले मनमा कुरा खेलाइबस्छौँ। आज हामी विश्वासीहरूमा पनि आज त्यो भाइले मलाई यो भन्यो, त्यो बहिनीले आज मलाई जयमसी पनि गरेन, अनि त्यो दाजुले आज यो प्रकारले मलाई वचन भन्यो, अनि घरमा गएर पनि के गरिरहेका हुन्छौँ? हामी सोचिरहेका हुन्छौँ। मगजमा हामीले हाम्रो हृदयमा कुराहरू खेलाइरहेका हुन्छौँ। ए त्यो दिदीलाई त आज मैले यस्तो प्रकारले जवाब दिनुपर्ने थियो, उस्तो प्रकारले जवाब दिनुपर्ने थियो, त्यो दिएन आज मैले त गल्ती पो गरिपठाएछु। त आज त्यो सोचाइ हुँदैन। घरमा आएर त हाम्रो बेलुकाखेरि जब सुत्नुको अगाडि के हुन्छ भने आज दिनभरि मैले कसलाई दुखी तुलाएँ, कसको बदनाम गरेँ, मैले क्षमा माग्नुपर्छ भने क्षमा माग्नु पर्यो, परमेश्वरसँग माफी माग्नु पर्यो, मेरो दाजुसँग, मेरो भाइसँग, मेरो बहिनीसँग मैले माफी माग्नु पर्यो। मैले आज जुन परमेश्वरको निम्ति असल सोच्नुपर्ने थियो, परमेश्वरको कामको निम्ति असल प्रकारले सोच्नुपर्ने थियो, अनि उन्नतिको एका दुसराको निम्ति एडिफिकेसनको काम, उन्नतिको काम हुनुपर्ने थियो, आज मेरो जीवनबाट बाधा भयो। मेरो जीवनबाट उहाँलाई के दुखी तुलाएँ। आज मैले मेरो कारणले गर्दा हट डिस्कसन भयो, आज धेरै तर्कातर्की भयो, धेरै वाद विवाद भयो। प्रभु मलाई क्षमा दिनुहोस्। आज हामीले यो कुरा गर्दै गइरहेका छौँ भने आज हामी साँच्चै नै एउटा धार्मिकतामा गइरहेका हुन्छौँ। यहाँनिर पढिदिनुहुन्छ यसै रोमी 6:16 के तिमीहरूलाई थाहा छैन, जसको बसमा आज्ञा पालन गर्नका निम्ति तिमीहरूले आफूलाई दास झैं सुम्पिदिन्छौ, तिमीहरू उसैका दास हौ, जसको आज्ञा पालन तिमीहरू गर्दछौ, कि त मृत्युका निम्ति पापका दास, कि त धार्मिकताका निम्ति आज्ञा पालनका दास। यहाँनिर दुईटा कुरा हामीले पढेर गयौँ। त आज हामी पापका दास हुँदैछौँ कि सेवा गर्दा गर्दै, या त धार्मिकताको दास हुँदैछौँ? एउटा हाम्रो जीवनमा प्रश्न छ। यो आत्मिक जीवनमा हामी होडबाजीमा छौँ, अनि आत्मिक जीवनका हामी परमेश्वरको बगैँचामा हामी छौँ, अनि आज त्यो हामी होडबाजी गरिरहेका छौँ आत्मिक जीवन उन्नति गर्नुको लागि। अनि आत्मिक जीवन उन्नति हामीले गर्दै गएका छौँ भने हाम्रो आत्मिक विचार छ कि छैन? आत्मिक विचार छैन भने चाहिँ धेरै मुस्किल पर्छ। तर आज हाम्रो धार्मिक विचार छ भने चाहिँ आज हामी साँच्चै असल हुँदै गइरहेका छौँ। अनि हामीले धेरै ठुलो गल्ती गर्नु परेको छैन। हामी परमेश्वरका जनहरू भयौँ, परमेश्वरका विश्वासी लोकहरू भयौँ, तर आज हामी घरमै बसिकन, सेवा घरमै बसिकन, आज हामी जहाँ छौँ, घरमा जहाँ जुन जग्गामा छौँ त्यहीँ बसिकन, एउटा रुमभित्र बसिकन पनि हाम्रो विचारले चाहिँ हामीलाई कहाँ लगिरहेको छ, हाम्रो सोचाइले कतातिर डोराइरहेको छ। आज हाम्रो धार्मिक सोचाइ भएको छ कि धार्मिकताको दास भइरहेका छौँ कि या त पापको दास भइरहेका छौँ? धार्मिकताको दास भएका छौँ भने साँच्चै आज हामी यो युद्धमा, यो सङ्घर्षमा, यो मैदानमा हामी अघि बढ्दै जाँदैछौँ। हामीले हडल्सहरूलाई, हामीले बाधाहरूलाई हटाउँदै गइरहेका छौँ। यसै कारण अब यो विचार जुन चाहिँ विचार छ, हाम्रो सोचाइ छ, यसले चाहिँ विश्वासीलाई तल झार्ने काम गर्छ। अनि यो सोचाइले नै आज हाम्रो जीवनमा अनेक कुरा खाउँछ, अनेक कुरा खेलाउँछौँ।
कुरा मनमा कुरा सोच गरिरहेका छौँ, विचार गरिरहेका छौँ। आज हामीले धेरै ठुल्ठुलो गल्ती गरेका छैनौँ। हाम्रै आफ्नै भाइ बहिनीको विषयमा, आफ्नै घरको अनि आफ्नै व्यक्तिगत जीवनको, आफ्नै परिवारको, मण्डलीको, ठुला बडाहरूको यस्ता कतिवटा सोचहरू ल्याउँछन्। त्यो चाहिँ के हो? शैतानको काम हो। अनि त्यसले चाहिँ के गर्नु दिँदैन? अनुशासनमा बस्नु दिँदैन। अनुशासनबाट बङ्गाएर लानुको लागि आज त्यो डिसिप्लिन भन्ने कुरा अति खाँचो छ। यो अन्तिम दिनमा, अन्तिम समयमा हामी केही हेर्दै जान्छौँ। समय भयो भने त अब छोटकरीमा म जान थालेँ। त आउनुहोस्, अब यो अभिलाषालाई, अब हामीले यो सोच विचारलाई हाम्रो जीवनमा जति पनि आइरहेका छ हामीले हटाउँदै जानुपर्छ। जब हामीले जीवनमा देख्छौँ त्यो कुरालाई हामीले हटाउनुपर्छ। आइदिनुहोस् तीतस 2:12। तीतस 2:12 पढ्दैछौँ। तीतस 2:12। र हामीलाई यो सिकाउँछ, अभक्ति र संसारिक अभिलाषहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मा संयम, धार्मिकता र भक्ति साथ जिउनुपर्छ। परमेश्वरको वचनले यो कुराको हामीलाई आह्वान गरिरहेका छ। परमेश्वरको चाहना आज त्यो अभक्तिलाई, संसारिक अभिलाषालाई इन्कार गरेर वर्तमान संसारमा हामीले आत्मसंयम, धार्मिकता, भक्ति साथ जिउनुपर्छ। अब हामीलाई भक्ति साथ लानुको निम्ति, धार्मिकतामा जिउनुको निम्ति, आत्मा स्वयंमा हिँड्नुको निम्ति चाहिँ आज हाम्रो विचारलाई, हाम्रो थटलाई आज हामीले कन्ट्रोल गर्नु सक्नुपर्छ, दबाउनु सक्नुपर्छ, बसमा राख्नु सक्नुपर्छ। कसले बसमा राख्नु सक्छ? आत्मा अनुशासनले, परमेश्वरको आत्माले। जब हामीले परमेश्वरको आत्मालाई पहिरहेका छौँ, परमेश्वरको हृदयमा परमेश्वरलाई बास गर्न दिएका छौँ भने परमेश्वरले नै क्लियर गर्दा लान्छ। तर सट्टामा अरू कुराको बास भएको छ भने परमेश्वर बाहिर हुनुहुन्छ अनि हाम्रो आत्मा अनुशासन हाम्रो जीवनमा लागू भएको हुँदैन। यहाँनिर आत्मा स्वयं, धार्मिकता, भक्ति साथ जिउनुपर्छ र सम्पूर्ण अभिलाषाका कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ? फ्याँकिदिनुपर्छ। त्यति बेला त्यो आत्मा अनुशासन हाम्रो जीवनमा लागू हुन्छ जब परमेश्वर हाम्रो हृदयमा बसिरहेको छ। किनभने मानिसको जीवन चाहिँ, मानिसको विचार चाहिँ धेरै अहङ्कारपूर्ण हुन्छ, घमण्डले भरिएको हुन्छ, त्यहाँनिर बदलाको भावनाले भरिएको हुन्छ, रिसको भावनाले भएको विचारहरू हुन्छ। अनेकौँ यस्ता थरी थरीका विचारहरूले आज हामीलाई घमण्डमा अझै डुबाइरहेको हुन्छ अनि परमेश्वरको विरुद्धमा काम गर्नुलाई यसलाई हामीलाई अगाडि बढाइरहेको हुन्छ। र यसै कारण आज पौलले चाहिँ यो कुरा गरिरहेको छ, होइन? ख्रिस्टको आज्ञाकारीमा भएको सम्पूर्ण विचारहरूलाई चाहिँ कैद गर्ने। यहाँनिर पढिदिनुहोस् त, 2 कोरिन्थी 10:5। 2 कोरिन्थी 10:5। 2 कोरिन्थी 10:5 पढ्दैछौँ। तर्कहरू र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने उच्च कुरा ढालिदिन्छौँ अनि ख्रिस्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ। आज पौलको यो कुरा छ। आज यहाँनिर भन्छ त्यस्ता तर्कातर्की हुन्छ, बेसी डिस्कसन हुन्छ, वाद विवाद हुन्छ, धेरै प्रकारका यो विचार नि आज हाम्रो विचारमा परमेश्वरले आत्मा अनुशासन गरेको छैनन् भने आज हामी हरेक व्यक्तिदेखि लिएर परिवारदेखि लिएर मण्डलीदेखि लिएर के हुन्छ? यो अनुशासनमा हामी हुँदैनौँ। यी दिनहरूमा धेरै तर्कातर्की, धेरै असन्तुष्टिता, धेरै खिन्नता हामी देखिरहेका छौँ। अनि यो कुरा पौलले चाहिँ हुन्छ आज यस्ता ज्ञानका कुराहरू, यस्ता उचाल्ने कुराहरू, यस्ता उच्च कुराहरू चाहिँ म ढालिदिन्छु, यसलाई म लडाइदिन्छु, यसलाई म दबाइदिन्छु, यसलाई म पल्टाइदिन्छु। अनि ख्रिस्टमा आज्ञाकारी बनाउनलाई हरेक विचार चाहिँ परमेश्वरमा कैद गर्दछु। कस्तो मिठो कुरा! आज थोत्रे कुराहरू, अल्झाउने कुराहरू, तर्कातर्कीका कुराहरू, डिस्कसनका कुराहरू, पापका कुराहरू, अधर्मका कुराहरूलाई चाहिँ हामीले फ्याँकिदिनुपर्छ। फ्याँकिदिकन आज परमेश्वरका असल कुरालाई लिएर चाहिँ असल विचार चाहिँ हाम्रो हृदयमा कैद गर्नुपर्छ, राख्नुपर्छ, सम्हालेर राख्नुपर्छ।
तब चाहिँ आज हामी आत्मा अनुशासनमा आइरहेका हुन्छौँ, परमेश्वरको नियन्त्रणमा आइरहेका हुन्छौँ। यो चाहिँ भयो पहिलो विचार। अब दोस्रो विचार चाहिँ हामी हेर्नेवाला छौँ भावना, अर्थात् विचारको कल्पना। मान्छेले विचारको कल्पना धेरै गर्छन् अनि हामीलाई आत्मिक जीवनमा हराउनुको निम्ति, आत्मिक स्पोर्ट्समा हामीलाई फेल गराउनुको निम्ति, इनामबाट हटाइदिनको निम्ति, निशानामा परमेश्वर जस्तै पुग्नुको निम्ति, बाधित तुल्याउनुको निम्ति आज हाम्रो विचारको कल्पनाले, यहाँ हेर्नुहोस् त हामी एउटा पद पढ्छौँ उत्पत्ति 6:5 मान्छेको विचारहरू हेर्छौँ। तब परमप्रभुले पृथ्वीमा मानिसको दुष्टता ज्यादा भएको र त्यसको हृदयका विचारहरूको हरेक कल्पना निरन्तर खराबी मात्र भएको देख्नुभयो। सुन्नुभयो? आज 6 यहाँनिर हामीले यो 5 पढेर गयौँ। हृदयको विचारहरू हरेक कल्पना निरन्तर खराबै मात्र भयो। अब त्यो विचारलाई चाहिँ यति कल्पनामा परिणत गर्छ, मनमा कुरा खेलाउँछ मान्छेहरू। त्यति बेलाको समयमा पनि दुष्टता बढी बसियो गयो। केले गर्दा रहेछ? कल्पना, विचारको कल्पनामा यहाँनिर निरन्तर खराबै मात्र देखियो। परमेश्वरले त्यो कुरालाई देख्नुभयो। उहाँको हृदयका विचारहरू हरेक कल्पना निरन्तर खराबै। त मान्छेलाई आज आत्मिक अनुशासनमा अगाडि नबढाउनु दिनुको निम्ति हाम्रो विचारले, हाम्रो थटले, हाम्रो कल्पनाले, मनमा आज हामीले यति कल्पना गर्छौँ, यति कल्पना गरिरहेका हुन्छौँ। हामी बेडमा जब सुत्नु जान्छौँ है, प्रार्थना त गर्छौँ, बाइबल पनि पढ्छौँ, जबसम्म निन्द्रा आउँदैन तबसम्म हामीले कल्पना गरी पठाउँछौँ। हामीले कता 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 संसारभरि मन डुलाइरहेका हुन्छौँ अनि हाम्रो पुरानो कुराहरू हामीले सोचिरहेका हुन्छौँ अनि पुरानो विचारहरू हाम्रो जीवनमा ल्याइरहेको हुन्छौँ। कोही बेला आज हामीले परमेश्वरको वचन पढिकन, प्रार्थना गरिकन परमेश्वरका उपस्थितिलाई हामीले गुमाइ पठाउँछौँ। त्यति बेला के हुन्छ? आज हामीले धेरै सोचेर, कल्पना गरेर आज हामीले बाहिरै जानु परेको छैन। हामी हाम्रै रुममा बसेर, कमराभित्र बसेर पनि आज परमेश्वरको विचार चाहिँ हाम्रो हृदयमा नरहेर हामीले कल्पना, संसारको कल्पना, संसारको दुष्टता, यो प्रकारका आज मान्छेको कल्पना कस्तो हुन्छ भने 11मा पढिदिनुहोस्। यसै 11 6 पढिदिनुहोस्। अनि परमप्रभुले भन्नुभयो, हेर मानिसहरू एक भएका छन् र तिनीहरू सबैको एक भाषा छ अनि यो काम गर्न तिनीहरूले सुरु गरिरहेछन् अनि अब तिनीहरूले गर्नलाई जे कल्पना गरेका छन् सो तिनीहरूबाट नभई छोडिने छैन। हेर्नुहोस्, यहाँनिर यो बाबेलको धरारा यहाँ मानिसहरूले बनाउन लागेको छ। परमेश्वरले माथिबाट हेरिरहनु भएको छ अनि उहाँले भन्नुहुन्छ यिनीहरूले जे गर्न लागेको छ, जे कल्पना गर्न लागेको छ, अब यिनीहरूले नगरिकन छोड्नेवाला छैन। आज मान्छेको कल्पना हेर्नुहोस्, मान्छेको सोचाइ हेर्नुहोस्। मान्छेले आफ्नो सोचाइले, कल्पना, विचारको कल्पनाले नै जिन्दगीलाई, आत्मिक जीवनलाई बिगार्दछ। अनि यो विचारले, यो तर्कातर्कीले, यो डिस्कसनले, यो कल्पनाले नै आत्मिक जीवनमा ठुलो हानि र नोक्सानी ल्याइरहेका कुरा हामी देख्दछौँ। यो टावर बनाउन जुटे, यिनीहरू डिस्ट्रक्सनको लागि, विनाशको लागि यहाँनिर यिनीहरू जुटिरहेका छ। यिनीहरूले असलै काम गरेका देखाइरहेको छ, तर यिनीहरूको कल्पना, यिनीहरूको विचार चाहिँ ठिक छैन। यिनीहरूको विचार दुष्ट विचार, यिनीहरूको कल्पना दुष्ट कल्पना। त आज हामी व्यक्तिगत जीवनमा सबैभन्दा पहिला हामीले हेर्नुपर्छ, मेरो विचार आत्मिकी छ? परमेश्वरले मलाई आत्मा अनुशासन गरिरहेको छ? म अनुशासित भएको छु त? म डिसिप्लिनमा हिँडिरहेको छु त? म आज्ञाकारीमा हिँडिरहेको छु त? यो कुराहरू छैनन् भने आज हामीले परमेश्वर जस्तै हुनुमा आज हामीले गुमाइरहेका छौँ। र यसै कुरालाई आज हामी के हुन्छौँ भने हामीले धेरै विचार, धेरै सोचहरूले, धेरै कल्पनाहरूले चाहिँ हामीले मण्डलीमा पनि एका दुस्रामा हामीले कुरा गर्न थाल्छौँ। परमेश्वरकै लोकहरूको विरुद्धमा हामीले वाद विवाद गर्न थाल्छौँ। परमेश्वरकै जनहरूको, सेवकहरूको जनको यो देख्छौँ, त्यो देख्छौँ, ऊ देख्छौँ, यो देख्छौँ, कति कुरा ठिक कुरा देख्छौँ, कति कुरा नठिक कुरा देख्छौँ, कति कुरा सोचेर हामीले नठिक बनाउँछौँ, कति कुरा कल्पना गरेर हामीले नठिक बनाउँछौँ, जसको कारणले गर्दाखेरि धर्मी जनको विरुद्धमा पनि कहिलेकाहीँ जाल रचिरहेको हुन्छ नि अरे। भजन सङ्ग्रह 37:12 पढिदिनुहोस् त।
भजन सङ्ग्रह 37:12। दुष्टले धर्मी जनको विरोधमा जाल रच्छ र उसको विरोधमा आफ्नो दाह्रा टिप्छ। यहाँनिर दुष्टले धर्मी जनको विरोधमा जाल रच्छ, यो कुरो त भएको छैन। किनभने आज मण्डलीमा पनि दुई प्रकारकै व्यक्तिहरू हुन्छ। एउटा शारीरिक मान्छे हुन्छ, एउटा आत्मिक मान्छे हुन्छ। एउटा धार्मिकताका दास भइरहेका हुन्छ, एउटा पापका दास भइरहेका हुन्छ। त्यो कुरो कसैलाई जज गर्नु सक्दैन। त आज हामी कुन चाहिँ ग्रुपमा छौँ त? अनि हामी यसरी सेवा गर्दै किनी आज हामीले विरोधमा जालहरू रचिरहेका हुन्छौँ, प्लान गरिरहेका हुन्छौँ, योजना बनाइरहेका हुन्छौँ, अनेकौँ यस्ता कुराहरू हामीले गरिरहेका हुन्छौँ, जुन कारणले गर्दाखेरि आज हामी पटक्कै त्यो आत्मा अनुशासनले हाम्रो जीवनमा काम नगरेको कारणले गर्दा हामी अनुशासन रहित हुन्छौँ। जुन घरमा डिसिप्लिन छैन त्यो घर के हुन्छ? छाडा हुन्छ। जुन मण्डलीमा डिसिप्लिन छैन त्यहाँनिर के हुन्छ? गडबडी बेसी हुन्छ, बातचित बेसी हुन्छ, डिभिजन हुन्छ, अनेकौँ कुराहरू हुन्छ। किन यस्तो कुरा भयो? आज सबै कुरा सारा संसारमा यो अन्तिम दिन भएको खण्डमा मण्डलीमा यो कुरा आइरहेको छ। मान्छेको विचारले, मान्छेको कल्पनाले, मान्छेको सोचाइले मान्छे बेसी डिस्कसन गरेर अनुशासनलाई काम गर्नु नदिएर परमेश्वरको आत्मा अनुशासन नभएको कारणले गर्दाखेरि एकाइ दुसराको विरोधमा बेसी उठिकन नै आज के गरिरहेका छौँ? आज हामीले आफ्नो आत्मिक जीवनलाई त्यो दौडलाई, आज त्यो होडबाजीलाई हामीले असल प्रकारले होडबाजी गर्न सकेका छैनौँ। त यहाँनिर यसैले आज हामीले अब कल्पना रोक्नुको लागि हो भने चाहिँ आज जसरी हामीले त पापका कुरालाई ढालिदिनुपर्छ, फ्याँकिदिनुपर्छ। अघि पढ्दै थियौँ, कैद गर्नुपर्छ असल कुरालाई। अब असल कुरालाई चाहिँ कुन चाहिँ असल कुरा कैद गर्ने भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई। यहाँनिर भजन सङ्ग्रह 119 11 14 119 को 11 पढ्नु पहिला। तपाईको विरोधमा पाप नगरौँ भनेर मैले तपाईको वचन आफ्नो हृदयमा लुकाइराखेको छु। परमेश्वरको वचन चाहिँ आज हामीले हाम्रो हृदयमा लुकाइराखेको हुनु पर्यो नि। आज हामीले परमेश्वरको वचनलाई हृदयमा लुकाइराखेको छैनौँ भने चाहिँ आज त्यो दुष्ट विचारहरू, अरू विचारहरू हाम्रो जीवनमा आइकन हामीले त्यो अनुशासनलाई के गरिरहेका छौँ? भङ्ग गरिरहेका छौँ। 14 पनि पढिदिनुहोस्। सम्पूर्ण धन सम्पत्तिको कारणले रमाए झैं म तपाईका साक्षी वचनहरूको मार्गमा रमाएको छु। आज संसारका मान्छेहरू जसरी धन सम्पत्तिमा रमाट गर्छ अनि धन सम्पत्तिमा उनीहरू खुसी हुन्छ, त्यस्तै आज हामी परमेश्वरको वचनमा हामी रमाएको हुनुपर्छ। के परमेश्वरको वचन हाम्रो जीवनमा अधिकारको साथमा रहेको छ त? आज हामी रमाउन सकिरहेका छौँ त? परमेश्वरको वचन प्रशस्त मात्रामा हाम्रो जीवनमा हामीले कैद गरेका छैनौँ भने आज हामी रमाएका छैनौँ, रमाउन सकेका छैनौँ। आज हामी दुखी छौँ, आज हामीमा तर्कातर्की छ, आज हामीमा वाद विवाद छ, आज हामीमा डिस्कसन छ। यसकारण त्यो दौडमा हामी असल प्रकारले दौड्नु सकेका छैनौँ। धेरै प्रकारका बाधाहरू छ, धेरै प्रकारको हडल्सहरू छ। त्यो हडल्सलाई आज हामीले पार गर्न सकेका छैनौँ। अब हामीले हेऱ्यौँ मान्छेको विचारले मान्छेलाई अघि बढ्नु दिँदैन, मान्छेको विचारको कल्पनाले अगाडि बढ्नु दिँदैनन् भने अर्को कुरा एउटा डिसिप्लिनको कुरामा म यहाँ हेरिरहेका छु, अनुशासनका कुरालाई हामीले हेरिरहेका छौँ। अर्को कुरा अब यो दुईटा कुरा भएन भने हामी मण्डलीमा, हामी परिवारमा चुपचापसँगले बस्न सक्दैनौँ। अनि चुपचापसँग बस्नु नसक्नु कारणले के हुँदैछ? त्यहाँनिर होहल्ला, त्यहाँनिर डिस्कसन हुँदैछ, त्यहाँनिर वाद विवाद हुँदैछ, त्यहाँनिर तर्कातर्की हुँदैछ। अनेकौँ यस्ता कुराहरू छन् जुन कुराले हामीलाई परमेश्वरको ध्यानमा, परमेश्वरको वचनमा हामीलाई चुपचाप रहनु दिएको छैन। त परमेश्वरको वचनले भन्छ आज हामी शान्त स्वभाव, चुपचाप रहिकन परमेश्वरको महिमा गर्नु, उपासना गर्नु। आज यहाँनिर हामी अब तेस्रो कुरा यहाँ हेर्दैछौँ, चुपचाप बस्नु भन्छ परमेश्वरको वचनले चाहिँ। आमोस 5:5 आउनुहोस्। आमोस 5:5 13 पढिदिनु त दया गरी। यसकारण त्यस समयमा बुद्धिमान मानिस चुप बस्नेछ, किनकि यो खराब समय हो।
यो चाहिँ अहिले यस्तो अवस्था छ, यस्तो दिन छ, परिस्थिति मिल्दोजुल्दो छैन आज संसारको, र सबै प्रकारका परिस्थितिको बिचमा चाहिँ परमेश्वरको वचनले चाहिँ भन्दछ एउटा बुद्धिमान मान्छे जस्तो चुप बस्नुपर्छ। यो चाहिँ एउटा खराब समय हो। त आज हामीलाई यो खराब समयमा चुप बस्नु नदिनु चाहिँ के हो? हाम्रो तर्कातर्की, हाम्रो डिस्कसन, हाम्रो वाद विवादले आज हामीलाई मुख खोल्नु कर लाग्छ। अब जति वाद विवाद भयो, जति डिस्कसन भयो, उति पाप बढ्दै जान्छ, उति पाप बढ्दै जान्छ, उति दुश्मन बढ्दै जान्छ, उति आज तपाईँ र ममा विभिन्नता आउँदै जान्छ, अति तपाईँ र म टाढो टाढो हुँदै जान्छ, अनि प्रेम पनि सेलाउँदै जान्छ। अनि यो लास्ट डेजको यो खराब समय, मत्ती 24:12ले यो कुरा भन्छ नि, होइन? अन्तिम दिनमा धेरैको प्रेम सेलाएर जान्छ भन्ने कुरा यो पढिदिनुहोस् त। धेरैको प्रेम सेलाएर जान्छ। साँच्चै यो हाम्रो वाद विवाद, यो तर्कातर्की किन? हाम्रो आत्मा अनुशासन, हाम्रो डिसिप्लिन भङ्ग भएको खण्डमा आज चुप रहन जग्गामा हाम्रो बेसी डिस्कसन हुँदैछ। पढिदिनुहोस्। अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउँदैछ। धेरैको चाहिँ के हुन्छ अरे? प्रेम सेलाउँदै जान्छ। धेरैको प्रेम आज सेलाएर गइरहेको छ। आज यो के भयो? हाम्रो विचारले, हाम्रो तर्कातर्कीले, हाम्रो कल्पनाले यो प्रकारका विचार यस्तो बढेर गइरहेको छ। त यहाँनिर अझ आउनु त जेम्सको 6:10 पनि याकुब 6:00 हेर्नु। यो 6 त छैन त है? अच्छा यो नरौँ। अच्छा ठिकै छ, आउनुहोस् यौसुमा आउनुहोस् त। यौसु 6:10 पढिदिनुहोस् दया गरी। अनि यहोशूले मानिसहरूलाई यसो भन्दै आज्ञा गरेका थिए, जुन दिनसम्म म तिमीहरूलाई चिच्याऊ भन्ने आज्ञा दिन्न, त्यस दिनसम्म तिमीहरू नचिच्याउनु, न तिमीहरूको केही आवाज निकाल्नु, न तिमीहरूको मुखबाट केही शब्द नै निस्कोस्, त्यसपछि तिमीहरू चिच्याउनु। यहाँनिर पनि एउटा हामी डिसिप्लिनको कुरा पढेर गयौँ, एउटा अनुशासनको कुरा पढेर गयौँ, एउटा आज्ञाका कुरा गरेर गयौँ। यहाँनिर यरीको एउटा पर्खाल ढल्नु थियो, अनि उहाँलाई एउटा इन्स्ट्रक्सन थियो, जब तिमीले चिच्याउ भन्छ चिच्याउनु, जब कराउ भन्छ तिमीहरू कराउनु, तर जबसम्म म तिमीहरूलाई अनुमति दिन्न, जबसम्म तिमीहरूलाई म बोल्ने अनुमति दिन्न, तबसम्म तिमीहरू चुपचाप मात्रै बस्नु, फन्को मार्नु, मैले जे भन्छु त्यही गर्नु। त आज हामीलाई कुनै पनि एउटा आज्ञा दियो भने कसैले मण्डलीमा यो गर्नुपर्छ भाइ, यो गर्नुपर्छ बहिनी, यो जग्गामा पुग्नुपर्छ भाइ भन्यो भने त्यो बाटो भएर नजाउँ, अर्को बाटो भएर जाउँ, अर्को कुरा निक्लिन्छ। फेरि त्यही सही विषयमा पनि, सिम्पल कुरामा पनि आज हाम्रो डिस्कसन बढेर जान्छ, बातचित बढेर जान्छ। एउटा अगुवाको अधीनतामा बस्नु मन पराउँदैन, अगुवाको सुझाउलाई मन पराउँदैन, आत्मिकी मान्छेको सुझाउलाई मन पराउँदैन। अनि त्यहाँ के हुन्छ? तर्कातर्की हुन्छ, तर्कातर्की। आज यो कुरा एकदम बढेर गयो मण्डलीमा, चारैपट्टि बढेर गयो, चारैपट्टि, किनभने यो लास्ट डेज भएको कारणले गर्दा। अनि परमेश्वरको वचनले चाहिँ भन्छ तिमीहरू चुपचाप रह, तिमीहरू चुपचाप रह। यहाँनिर सपन्या 1:7 पनि हेरिदिनुहोस् त। सपन्या 1:7 दया गरिकन मै पढ्दैछु हगबको पछाडि। प्रभु यहोवाको उपस्थितिमा चुपचाप बस, किनकि परमप्रभुको दिन नजिकै छ, किनकि परमप्रभुको एउटा बलिदान तयार पार्नु भएको छ, उहाँले आफ्ना पाहुनालाई पवित्र पार्नु भएको छ। त आज परमेश्वरको वचनले हामीलाई यही कुरा सिकाइरहेको छ, परमेश्वरको उपस्थितिमा चाहिँ चुपचाप बस्नुपर्छ। परमेश्वरलाई काम गर्नु दिनु पर्यो नि त। जब हामी चुपचाप बस्छौँ, जब हामी तर्कातर्की गर्दैनौँ, जब हामी कल्पना गर्दैनौँ, जब हामी वाद विवाद गर्दैनौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा एउटा धर्मी मान्छे बनाउँदै, एउटा अनुशासनमत मान्छे बनाउँदै, योग्य मान्छे बनाउँदै परमेश्वरले उहाँको रूपमा ढालिँदै लानुहुन्छ। तर आज हामी
तर्कातर्की गर्दैछौँ, वाद विवाद गर्दैछौँ, डिस्कसन गर्दैछौँ भने आज हाम्रो प्रेम पनि सेलाउँदै जान्छ, ठन्डा हुँदै जान्छ। परमेश्वरको उपस्थितिमा चुपचाप कहाँ बस्छौँ र? हाम्रो हल्ला हुन्छ, बातचित हुन्छ, त्यसलाई धेरै हामी डिस्कसन गर्छौँ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, किनभने हामीले परमेश्वरसँग प्रार्थना गर्नु धेरै छोडिदिएका हुन्छौँ। गम्भीर भइकन बस्नु, भक्ति साथ बस्नु, चुपचाप बस्नु हामी जान्दैनौँ। आज यो चाहिँ एउटा डिसिप्लिन, परमेश्वरको घरमा, परमेश्वरको मण्डलीमा कुन प्रकारले बस्नु, एउटा परमेश्वरले एउटा यस्तो अनुशासन सिकाउनु चाहिरहनु भएको छ तपाईँ र मलाई उहाँको रूपमा परिवर्तन गर्नुको लागि। किनभने हाम्रो परमेश्वर स्वयं नै उहाँले चुपचाप बसिकन तपाईँ र मलाई एउटा नमुना देखाइदिनु भयो। यशाया 53 पढिदिनुहोस्, 53:5। यशाया 53:5 पढिदिनुहोस्। तर उता हाम्रै अपराधहरूको निम्ति घायल भएको थियो, पढ्नु उसलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट परेको थियो, हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोडाका चोटहरूद्वारा हामी निको भयौँ। हम पढ्नुहोस्, अच्छा माफ गर्नु, 7 पढिदिनुहोस् एकैचोटि। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट दियो, तर पनि उसले आफ्नो मुख खोलेन। त्यति नगरिदिउँ। आज उहाँ थिचोमिचोमा पर्यो तर उहाँले मुख खोलेन, चुपचाप चुपचाप। यो चाहिँ एउटा डिसिप्लिन। मण्डलीलाई, व्यक्तिगत जीवनलाई, पारिवारिक जीवनलाई यो एउटा पाठ, एउटा डिसिप्लिन, यो अनुशासन परमेश्वरले सिकाउन चाहनु भएको छ। चुपचाप रहने, प्रभु यीशु मसीह नै पेलिएर जानु पर्यो, दुःखमा जानु पर्यो, निन्दामा जानु पर्यो, गाली गलौजमा जानु पर्यो, कुटाइमा जानु पर्यो, थुकाइमा जानु पर्यो र उहाँ चुपचाप चुपचाप सहिकन परमेश्वरको उपस्थितिलाई कायम गरे। जब आज हामी तर्कातर्की गर्छौँ नि, परमेश्वरको उपस्थिति हाम्रो जीवनबाट टाढा भइसकेको हुन्छ। यसै कारण आज हामीले यो कुरालाई थाहा गर्नुपर्छ अनि परमेश्वरको उपस्थितिमा हामी चुपचाप बस्न सिक्नुपर्छ। अब हामी चौथो कुरामा आउँदछौँ, मण्डलीको मर्यादाभित्र हामी के गर्नुपर्छ? रहनुपर्छ। भनौँ हामी मण्डलीको नियममा हामी रहनुपर्छ। मण्डलीको नियममा परमेश्वरले जो दर्शन दिनुभएको छ, परमेश्वरले जो शिक्षा दिनुभएको छ, अब हामी धेरै लामो जान सक्दैनौँ, धेरै शिक्षा दिनुभएको छ, त्यो नियमभित्र त्यो मर्यादालाई बचाउने तपाईँ र म। किनभने आजको दिनमा संसारमा वचन दिनेहरू धेरै धेरै ठुलो छ, मिसनकाहरू पनि धेरै धेरै वचन दिनेहरू छ, राम्रा वचन दिनेहरू छ, तर कतिजना चाहिँ हाम्रै मण्डलीको पनि अनुशासनलाई छोडिदिए, डिसिप्लिनलाई छोडिदिए, हाम्रो मण्डलीदेखि टाढा भए। हो, राम्रो छ, बाहिरबाट राम्रो छ, उसकोमा सबै कुरा वचनले परिपूर्ण भएको व्यक्ति छ, तर उहाँको एउटा कुरा छोडिदिएको छ, डिसिप्लिनलाई छोडिदिए, ठुला बडाहरूको आज्ञालाई छोडिदिए, भनेको मानेन, आज्ञाकारी भएन, उनीहरूले छोडिदिएको कारणले गर्दाखेरि आज यो मण्डलीमा जुन प्रकारका आज त्यो डिसिप्लिन कायम हुनुपर्ने थियो त्यो हुन सकेन। जसले जसलाई मनपर्छ, जसले जसलाई लगाउनु मनपर्छ बोलाइदिन्छौँ, लगाइदिन्छौँ, चलाइदिन्छौँ। हो, वचन राम्रो दिन्छ। हेर, कारण परमेश्वरको वचनले भन्छ यहाँ यो चौथो कुरो चाहिँ आफ्नै हौदाको पानी पिउनु भन्छ। नीति वचन प्रोभर्ब्स 5:15। तिम्रो आफ्नै हौजबाट पानी पिउ र तिम्रो आफ्नै कुवाबाट उम्रिरहेको पानी पिउ। तिम्रो आफ्नै हौजबाट, आफ्नै कुण्डबाट पानी पिउ, अरूको जग्गाबाट होइन, अरू ठाउँबाट होइन, हामीले आफ्नै हौजबाट। एउटा डिसिप्लिन हो, आफ्नै मण्डलीबाट, आफ्नै क्षेत्रभित्रबाटबाट। त्यो क्षेत्र बाँधिएका हुन्छ, हाम्रो बार लगाएको हुन्छ। यहाँ श्रेष्ठ गीत 4:12 पढिदिनुहोस् त। श्रेष्ठ गीत 4:12, म छिट्टो जाँदैछु। 4:12, श्रेष्ठ गीत 4:12। मेरी बहिनी, मेरी दुलही, चारैपट्टि बार लगाइएको बगैँचा, बुझ्याइएको मुहान, मोहर छाप ठोकी बन्द गरिएको धारा। यहाँनिर त्यो मेरो बहिनी, मेरो दुलही, आज हामी परमेश्वरले तपाईँ र मलाई दुलही बनाइसक्नु भएको छ, तर उहाँको क्षेत्रभित्र चाहिँ हामी रहनु पर्यो, उहाँको बारभित्र हामी रहनु पर्यो। चारैपट्टि बार लगाएको बगैँचा, बुझ्याएको मुहान, मोहर छाप ठोकी बन्द गरिएको धारा हो। आज हाम्रो क्षेत्र छ, हाम्रो आफ्नो एउटा दर्शन छ, एउटा हाम्रो आफ्नै डिसिप्लिन छ। हामी त्यो डिसिप्लिनभित्र हामी रहेको हुनुपर्छ, डिसिप्लिनभित्र रहेको हुनुपर्छ। यसै कारण यहाँनिर 2 कोरिन्थी 10:13-14,
2 कोरिन्थी 10:13-14। तर हामी आफ्नो नामदेखि बाहिरका कुराहरूमा गर्व गर्ने छैनौं, तर परमेश्वरले हामीलाई बाँडिदिनु भएको सिमानाको नाप अनुसार परमेश्वरले आफ्नो सिमाना तोकिदिनु भएको छ, त्यसको नाप अनुसार हामी के गर्दछौँ अरे मात्र गर्दछौं। गर्दछौँ। पढिदिनुहोस्। जुन नाप तिमीहरूसम्म पनि पुग्छ। 14 पनि पढौँ। किनकि हामी तिमीहरूसम्म आइपुगेको छैनौं झै गरी हामी आफूलाई नापदेखि बाहिर तन्काउँदैनौं, किनकि हामी ख्रीष्टको सुसमाचारको प्रचारमा तिमीहरूसम्म पनि आइपुगेका छौं। परमेश्वरले तपाईँ र मलाई एउटा क्षेत्र दिएको छ, अनि जहाँसम्म जानुपर्छ, जहाँसम्म पुग्नुपर्छ त्यहाँसम्म, अनि हामीले आफ्नै कुण्डको पानी पिउनुपर्छ, परमेश्वरको वचनलाई लिनुपर्छ। परमेश्वरको वचन पानीले वचनलाई देखाउँछ, लिनुपर्छ। यो एउटा डिसिप्लिन हो, एउटा अनुशासन हो। अनि आज हामी अनुशासनभित्र चाहिँ रहन सक्नु पर्यो। हामीले आफ्नो मण्डलीको मर्यादालाई बचाएर राख्नु पर्यो। यसै कारण पौलले यही कुरा भन्छ नि, मैले मेरो विश्वासलाई बचाइराखेको छु। यति बेला पनि सेवा गर्ने धेरै धेरै थिए, तर उहाँले त्यो दुईटालाई, तितसलाई अनि तिमोथीलाई र 1-2जना केही व्यक्तिहरूलाई धेरै जोड दिइरहेको छ, धेरै शिक्षा दिइरहेका छ। धेरै झुटा शिक्षा आउँछ। तिमीहरूले आज त्यो विश्वासलाई बचाएर राख्नुपर्छ, तिमीले पाएको सेवालाई थामिराख्नुपर्छ। अनेक शिक्षा सधैँभरि दिइरहन्थे। आज यो शिक्षा आज हामीले पनि हाम्रो मण्डलीमा जुन पाएका कुरा छौँ, जुन दर्शनलाई पाएका छौँ, जुन डिसिप्लिनलाई पाएका छौँ, त्यो क्षेत्रमा रहिकन हामीले काम गर्नुपर्छ। तब परमेश्वरले तपाईँ र मलाई सहायता गर्छ। अब हामी बन्द गर्नुको अगाडि अब यो डिसिप्लिनको सम्बन्धमा अन्तिम कुरा हेरिकन हामी बन्द गर्छौँ। एउटा 5औं कुरा भयो चाहिँ, यो 5औं कुरामा आउँदछौँ। यो चाहिँ आज्ञाकारी। अब यो आज्ञाकारी चाहिँ झन् मुख्य कुरा हो। डिसिप्लिन अथवा अनुशासन भनेको नै आज्ञाकारी हुनु हो। अनि यो आज्ञाकारीमा आउनको निम्ति अघि नै हामीले सुरुमा हेऱ्यौँ, परमेश्वरलाई पहिरिएका हुनुपर्छ। आत्मा अनुशासनमा हामी के हुनुपर्छ? आइएको हुनुपर्छ। 11 व्यवस्था विवरण 11:8। व्यवस्था विवरण 11:8। यसै कारण तिमीहरूले उहाँको हरेक आज्ञा पालन गर, जो आज म तिमीहरूलाई आज्ञा गर्दछु। यसो गर्नाले तिमीहरू बलिया हुनेछौ र जुन देश कब्जा गर्न तिमीहरू पारी जाँदैछौ त्यस देशमा पसेर तिमीहरूले त्यसलाई कब्जा गर्नेछौ। आज हामी बलियो हुनु जानु पर्यो नि, हैन? अनि परमेश्वरको वचनलाई आज हामीले आज्ञा पालन गरिकन, परमेश्वरले दिएको आज्ञालाई हामी सिरोपर गर्दै गइरहेका छौँ भने हामी बलियो हुँदै जान्छौँ, र अब हामी त्यो नियम र आज्ञामा हामी रहेका छौँ भने चाहिँ हाम्रो हृदय चाहिँ आनन्दित हुन्छ भन्छ। यहाँनिर पढिदिनुहोस् भजन सङ्ग्रह 19:8। भजन सङ्ग्रह 19:8। परमप्रभुका नियमहरू सही छन्, हृदयलाई आनन्दित गराउने। परमप्रभुको आज्ञा शुद्ध छ, आँखाहरूलाई ज्योतिर्मय पार्ने। यहाँनिर अब परमेश्वरको नियमहरू चाहिँ सही छन्, जसले चाहिँ हृदयलाई आनन्दित गराउँछ। अनि परमेश्वरको आज्ञा शुद्ध छ, हाम्रो आँखालाई ज्योतिर्मय बनाउँछ। आज एउटा गम्भीर विषय भएको छ। आज हामीले परमेश्वरलाई चिन्यौँ, परमेश्वरलाई पायौँ, परमेश्वरलाई जान्यौँ। अब हामी अघि बढ्दै जाँदाखेरि साँच्चै हामी आनन्दित भइरहेका छौँ, या त आज हाम्रो जीवनमा प्रश्न लिएर हिँडिरहेका छौँ, या त आज हाम्रो जीवनमा विचार लिएर हिँडिरहेका छौँ, या त आज हामीले चुपचापसँग रहन सकेका छैनौँ, या त आज हामीले विचारको कल्पना गर्दै गर्दै हिँडिरहेका छौँ। यस्ता कुरा मात्रै छ भने आज हामी परमेश्वरको वचनमा रमाएका छैनौँ, हाम्रो हृदय आनन्दित भएका छैनौँ। आज हामीलाई शोकमा डुबाएका छ, आज हामीलाई दुःखतिर लगिरहेका छ। सँगसँगै आज हामी उहाँको रूपमा बदली हुँदै जान सकिरहेका छैनौँ। यस्ता धेरै हाम्रो जीवनमा बाधा आइरहेका छ। र जब हामी आज्ञाकारी हुन्छौँ, आत्मा अनुशासनमा हामी आइपुगेका हुन्छौँ। आज्ञाकारी हुनु नै आत्मा अनुशासन, तब सब कुरा मानिहाल्छ नि। त आज संसारमा मण्डलीमा भनौँ, मण्डलीभित्र 2 प्रकारका व्यक्तिहरू गइरहेका छ। एउटा धार्मिक मानिस, धार्मिकताको दास, एउटा पापको दास। अब त्यो सँगसँगै जाँदा बाइबलमा जुनै पनि नमुना 2 वटा नै दिइरहेको छ, सामा
गहुँ छर्यो अनि त्यहाँ सामा पनि उम्रिएको छ। दुईटै कुरा छ। परमेश्वरले लास्टमा राख्नु भनेको छ। अहिले नउखाल भन्छ उखाल्नेहरूलाई, पछिसम्म रहन दियो, एकैसाथ उखाल्नुपर्छ, एकैसाथ उखालिन। तर एकैसाथ उखालिँदाखेरि चाहिँ यदि आज हामी सामा मात्र भएका छौँ भने त कस्तो दुःखदायी कुरा। आज हामी परमेश्वरको रूपमा परिवर्तन भएका हुँदैनौँ, परमेश्वरको रूपमा उहाँको ढाँचामा हामी आइपुगेका हुँदैनौँ। र हामीले यो थाहा गर्नुपर्छ, हामी साँच्चै आनन्दित भइरहेका छौँ त? साँच्चै आज हामी रमाइरहेका छौँ त? या त साँच्चै आज हामी खुसी भइरहेका छौँ? यो खुसी भइरहेका छौँ भने हरेकले मनाउँदा पनि मानिहाल्छ। भन्दा याकुबमा पढिदिनुहोस् त, याकुब 3:17 सबै कुरा मानिहाल्छ भन्छ नि परमेश्वरको वचनले। अनि परमेश्वरको लोगहरू चाहिँ यो अवस्थामा आइपुगेका हुन्छ। तर जुन बुद्धि माथिबाट आउँछ त्यो पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया र असल असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। यो कुरा चाहिँ अनुशासनमा हामी जब रहेका छौँ भने यो कुराहरू आइरहन्छ। मनाउँदा मान्ने त्यो चाहिँ माथिबाट आएको हुन्छ नि त। माथिबाट आएको कुरामा त मिलनसार हुन्छ, हामी मिलिहाल्छौँ, हामी कोमल भइहाल्छौँ, हामी असल असल हामी फलले भरिँदै गइरहेका हुन्छौँ। र हाम्रो त्यो आत्मा अनुशासनमा हामी अझ के भइरहेका हुन्छौँ, अभ्यास गर्दै गइरहेका हुन्छौँ। आज हामी त्यो होडबाजीमा अगाडि बढ्दै गइरहेका हुन्छौँ। अब हाम्रो उच्च बुलाट र त्यो उच्च बुलाटको निम्ति परमेश्वरले बुझाउनु भएको हो। अनि त्यो दौडलाई पुरा गरिकन पढिदिनुहोस् त फिलिपी 3:14। म तुर्दैछु फिलिपी 3:14। ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारको निम्ति म निशानातिर दौड्छु। म निशानातिर त्यो उच्च बुलाट परमेश्वरले तपाईँ र मलाई दियो भने त्यो उच्च पुरस्कारको निम्ति, उच्च बुलाटको निम्ति अब हामीले निशानातिर दौड्नु छ। त आजसम्म हामी त्यो निशानालाई हामीले याद गरेनौँ होला। आजसम्म हामीले हाम्रै आफ्नै कल्पनामा, आफ्नै विचारमा हामी चुपचाप रहनु नसकेका कारणले गर्दा तर्कातर्की बेसी भयो होला, वाद विवाद भयो होला। आज हामी आज्ञाकारी बन्नु सकेनौँ होला। त आज परमेश्वरले हामीलाई यो एउटा मौका दिनुभयो। अब हामीले सम्पूर्ण कुरालाई फ्याँकिदिकन परमेश्वरको वचनलाई हाम्रो हृदयमा कैद गरौँ। हामीले आफ्नो कमजोरता, दुर्बलतालाई आजको दिन मानिलिउँ। जब आज हामी मान्छौँ, आज हामीले त्यो पुरस्कारलाई हामी प्राप्त गर्नेवाला छौँ। परमेश्वरले त्यो राखिदिनु भएको छ। अनि जब तर हामीलाई त्यो प्राप्त गर्नको लागि चाहिँ आज उहाँको जस्तै के हुनुपर्छ अरे, 2:5 मन हुनुपर्छ, होइन? ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। जुन मन थियो त्यही मन चाहिँ तिमीहरूमा पनि होस्। आज हामीले हाम्रो आत्मिक जीवनलाई अब अगाडि बढाउनुको लागि, त्यो निशानामा पुग्नुको लागि, त्यो दौडलाई पुरा गरिकन त्यो इनामलाई प्राप्त गर्नुको लागि चाहिँ आज हामीलाई ख्रीष्टको मन चाहिन्छ अरे। अब ख्रीष्टको मन हुनुको लागि हामीले आफ्ना कमजोरतालाई, आफ्ना दुर्बलतालाई हेरिकन हामी के गर्नुपर्छ, हामी क्षमा मागिकन आजसम्म हामी के हुन सकेनौँ, अनुशासन ढङ्गमा रहन सकेनौँ, अनुशासित भइकन हामी रहन सकेनौँ, आत्माको अनुशासनमा हामी रहन सकेनौँ, शरीरलाई मात्र आज हामीले प्रयोग गर्यौँ। र यसै कारण परमेश्वरले एउटा तपाईँ र मलाई मौका दिइरहनु भएको छ। अब हाम्रो विचार कस्तो छ त हामीले एकपल्ट सोचौँ। हाम्रो विचारको कल्पना कस्तो छ त हामी एकपल्ट सोचौँ। अनि हामीले चुपचाप रहनु सिक्यौँ कि सिकेनौँ त्यो एकपल्ट हामीले सोचौँ। मण्डलीको मर्यादालाई, चर्च डिसिप्लिनलाई हामीले कायम गर्यौँ कि गरेनौँ त्यो एकपल्ट सोचौँ। अनि अन्तमा हामी आज्ञाकारी भयौँ कि भएनौँ यो कुरालाई सोचौँ। अब यो 5वटा कुरालाई लिकन हामी फेरि पनि त्यो दौडलाई आजसम्म हाम्रो बाधा बनिकन बसिरहेका छौँ भने यो कुरालाई पन्साइकन अब हामी त्यो निशानातिर, त्यो उच्च बुलाटतिर हामी लागौँ। अनि जस्तो परमेश्वर हुनुहुन्छ अनि त्यस्तै हामी पनि हुनेवाला छौँ। कति आनन्दको दिन, कति खुसीको दिन। अनि जब त्यो हामी निशानामा पुग्छौँ अनि परमेश्वरले आफ्नो राज्यभित्र प्रवेश गराइकन फेरि परमेश्वरले इनाम दिनु चाहनुभएको छ। अत यो विचारमा, यो हाम्रो चौकाइमा परमेश्वरले आशिष दिएका हुन्। धन्यवाद सबैलाई। जय मसीह।
होइन के हो। जय मसी। दिलीप ब्रदर, मणि दाजु तपाईहरुलाई होस्ट बनाउनु भएको छ अङ्कल। मणि दाजु सुन्नु हुँदैछ भनिदिनुहोस्। हुन्छ, अब हामी वचनको रक्षक लागि प्रार्थना गर्नेछौँ। हाम्रो रूपेन सरले गरिदिनुहोस्। वचनको लागि हामीहरू प्रार्थना गर्नेछौँ। नेटवर्कको सरी ल दाजुले प्रार्थना गरिदिनुहुन्छ। हाम्रो पिटर दाजुले आशिष मागिदिनुहोस् है। महान प्रभु परमेश्वर, तपाईँ दया र कृपाले, करुणा र भलाइले सुशोभित भई स्वर्गमा बस्नुहुने राजुका महाराजा प्रभु हामीहरू प्रत्येकलाई चिन्नुहुन्छ, जान्नुहुन्छ। अनि कसैको तपाईँले कुभलो सोच्नु सबैलाई आशिष दिन चाहनु अनि आशिषको मार्ग अपनाउनको निम्ति, ज्ञान पाउनको निम्ति तपाईँले बारम्बार आफ्ना दासलाई प्रयोग गरिरहनु भएको छ। प्रभु धन्यवादी छौँ, कृतज्ञ छौँ। आज तपाईँले हामीलाई एउटा महान एउटा व्यवहारमा उतार्ने जीवन, विश्वासीको जीवनको सद्गुण र लक्ष्य देखी र अनदेखी रूपमा गाँसिएको हुन्छ। अनि यो अनदेखी रूपको चरित्रतालाई कसरी हामीले चोखो पार्दै उच्च बलआउटको भर्याङ चढ्दै जानुपर्ने अनि त्यो इनाम पाउनुपर्ने अनि इनाम पाएको दिनमा खुसी हुने, नपाउँदा हुने दुखी हुने, त्यतिखेरै पछ्यौतो नहोस् भन्ने हेतुले तपाईँले आफ्ना दासमा भएर महान वचन आज हामीहरूको माध्यममा ल्याइदिनु भयो। विशेष गरिकन हाम्रो थट लाइफ, हाम्रो सोच विचार अनि हाम्रो कल्पना भावना त्यसैले मान्छेलाई खतम गराइदिन्छ। जस्तो मान्छेले सोच्छ त्यो त्यस्तै बनिन्छ भनिकन प्रोभर्ब्स 23:7 पदमा स्पष्ट गरी लेखिएको छ। बेविचारी सोच्यो भने बेविचारी नै बन्दछ, चोर नसोच्यो भने चोरी नै गर्दछ भन्नेको अर्थ हो। प्रभु, यसरी नै यो भयानक पापको जरा हो। यसैले हाम्रो कल्पना र सोचलाई कैदमा ल्याउनुपर्छ, बसमा ल्याउनुपर्छ, तहमा राख्नुपर्छ भन्ने विषयमा अद्भुत कुरो हामीले आज आफ्नो दासबाट सल्लाह पायौँ। तपाईँले बोल्नुभयो, धन्यवादी भन्दछौँ। दाउदले पनि हृदयमा सोच्यो अनि उसले कदम चाल्यो र ऊ अन्तमा बेविचार बन्यो, हत्यारा बन्यो। प्रभु, यसैले हामीलाई सहायता गरिदियो। हरेक सोच विचारहरू हामीहरूले कैदमा ल्यायौँ न भने हामीहरू पापको शिकार बन्ने रहेछ भनिकन दोस्रो कोरिन्थी 10:5 पनि बहुतै अमूल्य वचन छ। सबै उच्च सोच विचारहरू कैदमा ल्याउनुपर्छ भनिकन। मानि हामीहरूले मान्छेले मनको लड्डु घिउमा खान्छ, त्यो चाहिँ मुक्का हावामा हानेको जस्तो हुन्छ। त्यसले मान्छेलाई निराशामा नै पुर्याउँछ, किनकि त्यो मनको लड्डु कहिल्यै पनि पुरा हुँदैन। बिल्डिङ द क्यास्टल इन द एयर हुन्छ, त्यो कहिल्यै नै सम्भव हुँदैन। यसैले प्रभु हामीलाई सहायता गर्नुहोस्। आइन्दा हामीले सोच विचारमा लगम लाउनुपर्छ। एकछिनमा विचार गर्नुपर्छ, मैले के सोचिरहेको छु। जब युसुफले मरियम र युसुफ मरियमलाई छोड्ने बेला उसले राति सोचेका थिए, म चुपचापले सोध्छु, उसको बदनाम गर्न चाहदिन भनिकन कुभलो होइन, भलो सोच राख्दा हुँदी परमेश्वर सपनामा देखा परेको हुन्छ। यदि उसले कुभलो सोचेको थियो भने परमेश्वरले दर्शन दिने थिएन। त्यसरी नै प्रभु हामीलाई तपाईँले सहायता गर्नुहोस्।
प्रार्थना निम्ति छ। यसै गरिकन अनुशासन, मान्छे अनुशासन छैन, यहाँ सबै छाडा हुन्छ, केही काम आउँदैन भन्छ। अनि बेसी बोल्ने मान्छे कुस हुन्छ, बेलुनमा हावा फुकेको जस्तो चुप्रै बस्नै सक्दैन, फुलिन्छ, जब पड्किन्छ अनि मात्रै सामना हुन्छ। त्यसरी मान्छे पड्किन हुन्छ, नत्र भने ऊ सामना हुनै सक्दैन। यो एकदम खराबी हो। प्रभु चुपचाप रहने हामीहरूको स्वभाव अब हामीले बिल्डअप गर्नुपर्छ, सहायता गरिदिनु। मृत्यु र जीवन मुखको बसमा अडिएको छ भने भजनसँग 21 वटा छ। यसै गरी भजनसँग लेख्नेले पनि म कदम लाउनै पर्छ भनिकन उसले भन्दछ, म लगम लाउनै पर्छ मुखमा भनिकन भन्दछ। प्रभु यसैले चुपचाप भन्दछ। अनि यो चुपचाप रहँदाखेरि जय रहेछ। प्रभु यीशु मसीह चुपचाप रहँदाखेरि पन्तो पिलातस पनि छक्क पर्यो भन्छ। कसरी यो मान्छेले चुपचाप रहन सकेको? अनेकौं झुटा दोष आरोप भनिकन उसले भन्दछ, किनकि मान्छे कोही पनि चुपचाप रहन सक्दैन। अनि ऊ आश्चर्य पर्यो। प्रभु यीशु मसीह चुपचाप रहेको कारणले गर्दा उनी जय हुनुभयो, उद्धार मुक्तिको काम हुन गयो। अनि आज हामीले उद्धार मुक्ति भयो। त्यसरी नै हामीहरूको जय पाउनु हो त चुपचाप, अनि हामीलाई चुपचाप रहने सहायता गरिदियो। अनि कसरी यसरी चुपचाप रहन सक्छौँ? जबसम्म तपाईँको वचन हामीहरूको हृदयमा राखिरह्यौँ न भने हामीले चुपचाप रहन सक्दैनौँ। परमेश्वरले भनेको छ, बेसी बोल्यो भने पाप त्यहाँ बढी हुन्छ भनेको छ। आज चाहिँ म बेसी बोल्नुहुन्न भनेर प्री योजना, पूर्व योजना हामीहरूको सोचमा राख्नुपर्छ। म जाँदैछु जहाँ बोल्ने र तर्क वितर्क हुने कुरो आज छ, छलफल छ, छिनोफानो छ, कडाकडी गर्नुपर्ने छ भन्ने किन आफूले सोचेर विभिन्न कुरा बोल्न खोज्छौँ भने पाप हुन्छ। तर परमेश्वरको वचनले सक्दो सहनु छ, कम्ती बोल्नु छ, आज मलाई सहायता गर भनिकन हाम्रो थटमा पनि त्यस्तो प्रकारले लिएका छौँ भने त्यहाँ पाप कम्ती हुँदछ। यो सबै प्री थटको लागि पनि हामीलाई ज्ञान र दर्शनले अगाडि बढ्नु प्रार्थना बिन्ती गर्दछौँ। प्रभु अनुशासन मण्डलीको आज्ञाकारी, ठुलाको आज्ञाकारी र यी 5 कुरा अद्भुत कुरा, प्रमुख कुरा, सजिलो, हामीलाई गाह्रो छैन तर एकैचोटि हुने कुरा होइन। यसलाई धीरे धीरे हामीहरूले कोसिस गऱ्यौँ भने हामीले यसमाथि जय पाउँछौँ। तपाईँले जय दिनुहुन्छ, तपाईँमा ओडिनु पर्दछ आज्ञाकारी पनि। प्रभु यो सबैको वचन महान छन्, कतिजनले हामीले भुल्छौँ होला, तर यी पार्टीमा, हृदयको पार्टीमा गुन्जिनमा हामीहरू प्रत्येक सुन्नेलाई सहायता गरिदिनु सुन्नुहोस् भने प्रार्थना छ। आफ्नो दासलाई पनि तपाईँले अभिषेक गर्नुभयो, धन्यवादी छौँ। राख्दो यसरी नै मण्डलीको उन्नति वृद्धि अनि आत्मिक ज्ञान बुद्धिले बढाउँदै लाने काम गर्दै भन्दै यो गएको वचनको सुरक्षा सबैको हृदयमा कायम रहिकन एउटा जयवन्त विश्वासी बनी अनि बन्नको निम्ति प्रयोग हुन सक्छ। प्रतापिलो मण्डली पनि बन्नको निम्ति प्रयोजन हुन सक्छ, किनकि अन्तिम दिनमा हामीहरू छ प्रेम सेलाएर गएको छ, मान्छे स्वार्थी दिएको छ। प्रभु हट्न सक्दैन, यसरी सुक्न सक्दैन, चुपचाप रहन सक्दैन, धीराजी बन्न सक्दैन। प्रभु अब यी गुणहरू हामीले आज जब सङ्घर्ष छ तब फल छ। बिना सङ्घर्षको फल मिठो हुँदैन अनि बिना सङ्घर्ष फलै आउँदैन पनि। यसैले प्रभु हामीहरूको मैदान कडा छ, हामीले खेल्नु पर्यो अनि खेल्दा मात्रै जित र हारको जो निसाब हुन्छ। प्रभु खेलेन भने त्यसले केही प्राप्त हुँदैन। यसैले प्रभु यो परीक्षा जाँचहरू आएका हुन्, हामीहरूले खेल्नु छ अनि प्रभुको अनुशासनमा प्रभुलाई अगाडि राखेर आफूलाई क्रुसको मुनि राखेर सानो भएर दास रह्यौँ भने हामीहरू पहिलो हुन्छौँ भन्छ। जो दास हुन्छ त्यो अगाडि बढ्छ। प्रभु सबैभन्दा सानो हुन चाहन्छ भने त्यो सबैभन्दा ठुलो हुन सक्छ भन्ने यो अनुशासनमा, चुपचापमा अनि अधीन बसमा रहनु नि हो। प्रभु यी सबैको वचनको सुरक्षा चाहँदै विभिन्न पदबाट तपाईँले बोल्नुभयो, धन्यवाद दिनुहुन्छ। प्रभु अब सबै सुरक्षा तपाईँबाट चाहँदै जति अनलाइन मार्फत सुने आउन सकेनन् उहाँहरूलाई पनि तपाईँको आशिष रहेको छ भन्दै आफ्ना दास हाम्रा दाजु प्रेम तामाङ कालिम्पोङबाट हामीलाई आज यो अन्तिम दिनमा यो सन्देशमा ल्याउनु भयो, धन्यवादी भन्दछु। हामीले थुप्रो ज्ञानबद्ध र
एउटा प्र्याक्टिकल जीवनको अनुभवमा जानको निम्ति उत्साह मिलेको छ। धन्यवादी भन्दै सबै धन्यवाद प्रार्थना बिन्तीलाई प्रभु यीशु मसीहको नाममा लेख्नुहुन्छ। पिताले सुनि ग्रहण गरेर बस्नुहोस्। आमेन। अब हामीलाई प्रेम गर्नुहुने परमेश्वरको प्रेम, ख्रीष्ट यीशुको अनुग्रह, पवित्र आत्माको सहभागिता हामी विश्वमा आफ्नो रगतद्वारा छरिएका सम्पूर्ण विश्वासी सन्तगणसँग सदा सर्वदा बनिरहौ। आमेन। आमेन।